आज श्राद्धको विषयमा यहाँहरूले कतिवटा कुराहरू सोध्नुभयो, जो तपाईँहरूको घरमा पनि यी अति आवश्यक कुराहरू थिए, यसैलाई म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम श्राद्धको विषयमा त यति धेरै जिज्ञासा छन् तपाईँहरूको। अब श्राद्धको दिन धेरै कमेन्ट आएका मैले अगाडिका भिडियोहरूमा के हो भने, यो पार्वण जस्तो पितृपक्ष मात्र होइन, अरू बेला पनि श्राद्धको दिन के गर्ने, अरू दिन हेर्नुहोस् नित्य पूजा सधैँ गर्नुपर्छ, पितृहरूभन्दा पनि ठुलो भगवान् हो, अन्तिममा सबै पितृहरू भगवान्को चरण कमलमा रहन्छन्। श्राद्धको दिन बिहान उठेर स्नान गरेर 16 श्राद्धभरि पनि भगवान्को पूजा गर्दा हुन्छ, रातो फुल रातो अबिरले सधैँभरि पूजा गर्दा हुन्छ, मात्र श्राद्धको दिन यहाँहरूले श्राद्धको दिन चाहिँ मात्र के गर्ने त भनेर भन्दा, स्नान गर्ने, दियो बाल्ने, दियो बाले पछाडि कलशहरू छन् भने पानी फेरिदिने, रातो अबिरहरू राता फुलहरू भगवान्लाई नचढाउने, 16 दिनसम्म भगवान्को आराधना गर्नुभएको छ भने भगवान्लाई भोकै नराख्नुहोस्, भगवान्लाई फुल नचढाइकन भगवान्को अगाडि दीप नबालिकन बस्ने होइन, एउटा कुरो। अब श्राद्धको विषयमा अरूको यहाँहरूको एउटा जिज्ञासा के थियो भने, श्राद्ध घरभित्र गर्ने होइन, श्राद्ध चाहिँ घर बाहिर गर्ने हो भनेर जिज्ञासा गर्नुभयो, सरासर गलत कुरो हो, किनभने तीर्थमा गर्ने श्राद्ध बेग्लै हो, तर श्राद्ध अधिक सक्तो घरमा गर्नुपर्छ। तीर्थात् अष्टम गुणम पुण्यम सगृहम ददत शुभे भनेको छ, तीर्थमा गरिएको भन्दा घरमा गरिएको श्राद्ध 8 गुणा बढी पुण्यदायक हुन्छ, किनभने हामीले पितृहरूलाई आफ्नै घरमा श्रद्धा गऱ्यौँ होइन, सम्मान गऱ्यौँ, हामीले शुद्ध बनाएर घरलाई पानी बनाएर पानी लगाएर शुद्ध बनाएर श्राद्ध गऱ्यौँ भने त्यसबाट हामीलाई 8 गुणा बढी पुण्यदायक हुन्छ, यसमा कुनै पनि दुईमत छैन। श्राद्धका दिन ब्राह्मण भोजन, भान्जा भान्जीहरूलाई भोजन, नाति नातिनालाई भोजन, ज्वाइँ चेलालाई भोजन अनिवार्य गराउनु पर्दछ श्राद्धको दिन। र श्राद्ध गर्दाखेरि सकेसम्म कहाँ गर्नु भन्नुभएको छ, घरको कोठामै गर्ने, तुलसीको सन्निधि होस्, र अर्को कुरो अघि मैले नित्य पूजामा भने शालिग्राम हुनुहुन्छ भने शालिग्रामलाई चाहिँ स्नान गराउनु पर्दछ, शालिग्रामलाई चाहिँ स्नान गरेर चन्दन लगाएर, किनभने तुलसी काननम छाया यत्र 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 भवेत द्विज तत्र सार्धम प्रकर्तव्यम पितृणाम तृप्ति हेतव्य, तुलसीको छायामा शालिग्रामको सान्निध्यमा जसले श्राद्ध गर्यो, कुनै चिजहरू दान गर्यो, तर्पण गर्यो, पिण्ड दान गर्यो भने त्यो सबै पितृहरूले डाइरेक्ट प्राप्त गर्दछन्, पितृहरूलाई नै प्राप्त हुन्छ। साल ग्राम मयी मुद्रा संस्थिता यत्र कुत्रचित वाराणस्याम यथा यवातिज्ञम सम्मन्तात् योजनात्रयम् भनेर प्रयोग पारिजातमा भनिएको छ। मैले एक दुईवटा कुराहरू संस्कृत यो गर्ने त्यो गर्ने त म भन्थेँ नि यहाँहरूलाई, तर धेरैले अब विद्वानहरूले पनि हेर्नुहुन्छ, वास्तवमा मैले के हो भने यो अत्यन्त सजिलो बनाउनको लागि नि यी कुराहरू मैले धर्मदर्शनमा गर्छु। अब संस्कृतका श्लोक भनेर प्रमाणसहित दिउँ, भिडियो लामो हुन्छ, 10-15 मिनट भयो भने यहाँहरूको पनि समय खेर जान्छ, त्यो मलाई अधिक लाग्छ, त्यसैले जति कुराहरू म बोल्छु शास्त्रका कुराहरू नि यहाँहरूलाई म बोल्छु। तुलसीको बोट र शालिग्रामको अगाडि गरिएको श्राद्धहरू पितृतृप्तिको लागि हुन्छ, त्यस ठाउँमा गरिएको श्राद्ध वाराणसी काशी प्रयागमा भन्दा पनि अधिक धेरै पुण्यदायक हुन्छ। र जुन ठाउँमा रुखो छ त्यो ठाउँमा श्राद्ध नगर्ने हो, जुन ठाउँमा धेरै किराहरू छन्, कमिलाहरू कुदिरहेका छन् आदि इत्यादि किरामिराहरू छन् भने त्यो ठाउँमा श्राद्ध नगर्ने हो, त्यो ठाउँ धेरै पानीले भिजेको छ त्यो ठाउँमा श्राद्ध गर्न अलिक त्यसलाई चाहिँ पन्छाई सुगर्छ बनाउनु पर्दछ। जुन ठाउँमा सामानहरू धेरै छताछुल्ल भएका छन्, एकतिर त्यो छ, अर्को एउटै कोठो छ, ठिक छ, एउटै कोठामा पनि गर्दा हुन्छ, त्यहाँ अर्को चिज लडिरहेको छ, उता अर्को चिज लडिरहेको छ भने सबै भेला पारेर बरु एउटा कपडा तन्नाहरूले छोपेर श्राद्ध गर्नुपर्दछ। सानै ठाउँमा किन नहोस्, एउटा तपाईँलाई सहज पर्ने ठाउँ नै किन नहोस्, एउटा कुरो यो। अब अर्को कुरो, श्राद्धको दिन कुश अभावमा के गर्ने, कुशको अभावमा चाहिँ भनिएको छ कि कुश अभावमा काँस गर्ने, खर हुन्छ, जौ हुन्छ, दुबो हुन्छ, बाब्यो हुन्छ, यी सब चिजहरूद्वारा, यी 10 प्रकारका चिजहरू कुन्दद्वारा श्राद्ध गर्न सकिन्छ। श्राद्धको दिन चलाउने फुलहरू भनेका कस्ता हुन् भनेर भन्दा, श्राद्धको दिन गरेर विशेष गरेर सेतो फुलहरू, पहेँलो फुलहरू, भृङ्गिराजहरू भए, तुलसी पत्रहरू भए, कानन भए, चम्पक भए, यी पहेँला कमल फुलहरू भए, यी अत्यन्त शुभदायक रहन्छन्। धेरै मगमग वासना आउने, धेरै गन्ध आउने, सुगन्ध आउने फुलहरू पनि पितृहरूको लागि ग्रहण योग्य हुँदैनन्, यो कुरो हजुरहरूले विचार गर्नुपर्दछ। अब श्राद्धका दिन के चिजहरू बनाउने, कस्ता चिजहरू बनाउने श्राद्धका दिन, कुनै पनि होस्, चाहिएको दृष्टि श्राद्ध होस्, पार्वण श्राद्ध होस्, महालय श्राद्ध होस्, विशेष गरेर पितृहरूको तृप्तिको लागि भनेर चाहिँ यहाँहरूले अदुवा, कुनै पनि चिज साग सब्जीहरू हाल्नुभयो भने अदुवा सबैमा हाल्नुहोला, किनकि छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग भन्छ, त्यसैले अदुवाको अचार हुनु अनि त्यस पछाडि साग बन्नु, काँक्रो राम्रो मानिन्छ, यस्तै गरेर
अरू चिजहरूमा भए परवल साह्रै राम्रो मानिन्छ, सकरखण्डहरू भए राम्रो मानिन्छ, आलुका सब्जीहरू भए अनि दुधालु फलहरू भए, जुन दुध आउने फलहरू भए यो चिज राम्रो हुन्छ, केराका फलहरू उत्तम, ब्राह्मणहरू कसैलाई केही दिनुभयो भने अनार दारिमको फल उत्तम मानिन्छ, यस्तै गरेर मरिच भयो, सुठो भयो, तेजपत्ता भयो, अलैँची भयो, र यस्तै गरेर साग भयो, र यस्तै गरेर मुला पनि हामीले प्रयोग गर्न सक्छौँ, अमला प्रयोग गर्न सक्छौँ, कटहरको सब्जी प्रयोग गर्न सक्छौँ, आँपका कुनै पनि अचार विचारहरू हामीले प्रयोग गर्न सक्छौँ, यस्तै गरेर खरबुजो प्रयोग गर्न सक्छौँ, कोइरालो प्रयोग गर्न सक्छौँ, कोइरालोको अचारहरू बन्छ, मह, यस्तै गरेर कपुर, यी सब चिजहरू भए, नरिवलहरू भए, सुन्तलाका फलहरू भए, होइन कुरिलो भयो, काफल भयो, जिरा भयो, धनियाँ भए, यी सब चिजहरू हामीले पितृ श्राद्धको दिन पितृहरूको लागि अर्पण गर्न सक्छौँ। र हामीले श्राद्धको दिन प्रयोग नगर्ने भनेको तामसिक चिजहरूमा, जस्तो लसुन भयो, प्याज भयो, होइन जुन चिजमा बढी गन्धहरू आउँछन्, जसले तपाईँ हामीलाई अलिकति असर बनाइदिइरहेको हुन्छ, ती चिजहरू भने श्राद्धमा प्रयोग नगर्नु नै उत्तम रहन्छ। अब हामीलाई अर्को कुरो, श्राद्धकर्ताका त धेरै नियमहरू छन् र ती धेरै नियमहरू मध्येमा पनि सबैभन्दा पालनीय कुरो के रहेको छ भने, श्राद्धको दिन हामीले, मैले अगाडि धेरै 3-4 वटा नै भिडियो अपलोड गरिसकिसकेको छु, यहाँहरूले प्रायः धेरै कुराहरू बुझिसक्नु भएको छ, र श्राद्धको दिन विशेष गरेर थोरै श्राद्ध गरे पनि श्रद्धा गर्ने, सिधा, अब विभिन्न छन्, कहीँ कुनै श्राद्धमा 3 भाग सिधा, होइन कहीँ गएर 5 वटा भाग छन्, तर अब यो सब साना साना दुनाहरू पाइन छोडो, यी सब कुराहरू छैनन्, सिधा बनाउनुहोस्, राम्रो बनाउनुहोस्, होइन 5 भाग सिधा भनेको ठाउँमा 5 वटा टपरामा चामल होस्, साना साना बोताहरूमा जहाँ भए पनि, र त्यहाँ 1-1 वटा दुनामा पानी होस्, तिल अनिवार्य होस्। अब अर्को तपाईँको दाल भयो, घिउ भयो, अचार भयो, दुध भए, दही भए, होइन फलहरू भए, त्यस पछाडि गएर नुन भयो, चिनी भयो, यहाँहरूले यसलाई चाहिँ अलिकति फराकिलो ढङ्गले के खुल्ला मनले 1 केजीको ठाउँमा आधा केजी दान गर्नु, तर राम्रो चिजहरू सिधा बनाएर पोका पोका बनाउनु, क्या 5 भाग सबै थोक बाँड्नु भयो भने त्यो ग्रहण गर्ने मान्छेलाई पनि, गुरु ब्राह्मणहरूलाई पनि त्यो सिधा लैजाउँ लैजाउँ जस्तो लाग्दैन, होइन तर राम्ररी बनाउनु भयो यहाँहरूले, 1 केजीको ठाउँमा आधी केजी, आधीको ठाउँमा 1 पावा दिनुहोस्, तर पोका बनाएर राम्ररी, क्या राम्ररी सजाएर त्यसलाई चाहिँ प्लास्टिकमा पोको बनाएर, होइन अथवा कुनै तपाईँको आफ्नो देशकाल परिस्थिति अनुसार जुन चिजहरू प्राप्त हुन्छन् त्यो चिजमा ट्याक्क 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 बनाएर एउटा भाग लगाइदिनुहोस्, अरू चिजमा सङ्कल्प गरिदिनुहोस्, यो समय अनुसार हामीले मिलाउनु पर्दछ। यसरी हामीले सिधा दान गऱ्यौँ भने तपाईँलाई पनि आनन्द लाग्यो, सिधा दान गर्दा लिनेले पनि खुसी भएर लिदिए, यो श्रद्धा भनेको कुरो हामीले अगाडिदेखि नै प्रकट गर्नुपर्ने हुन्छ, यहाँहरूले यो चिज ख्याल गर्नुपर्ने हुन्छ। अब अर्को कुरो यहाँहरूलाई म बताऊँ, श्राद्धको दिन यहाँहरूका जिज्ञासाहरू सबै लाई त म समेट्न नसकौँला, तर यहाँहरूले सोध्नु भएको थियो, जस्तो अब माता पिताको तिथि थाहा नहुँदा के गर्नु, कुन महिना हो माता पिताको मृत्यु भएको तिथि, कुन महिना हो, फागुन महिना हो भने फागुन महिनाको कति गतेतिर हो, फागुन महिनाको एकादशीमा श्राद्ध गर्ने, तपाईँलाई तिथि थाहा नभए, फागुन महिनाको हो, माघ महिनाको हो भने माघमा जुन एकादशी आउँछ त्यो एकादशीमा, त्यही पक्षको एकादशीमा श्राद्ध गर्ने या त औँसीमा श्राद्ध गर्ने, यदि तपाईँहरूलाई तिथि थाहा छैन, माता पिताको मृत्यु तिथि तपाईँलाई गतै थाहा छ भने त्यो हामीलाई मेसेज गरिदिनु होला, मेरो धर्म दर्शन लाइभ पेजमा मेसेज गरिदिनुहोस्, म त्यसलाई कम्प्युटरमा हेरेर यहाँहरूको आमा बुबाको तिथि 100 वर्ष अगाडि पनि छ भने पनि त्यो तिथि यहाँहरूलाई म भनिदिनेछु, तपाईँहरूलाई गतै थाहा छ भने, कति सालको कति कुन महिनाको गते थाहा छ भने त्यो तिथि तपाईँले याद गर्नु, याद म यहाँहरूलाई भनिदिनेछु, यहाँहरूलाई म त्यति हेल्प सहयोग गर्न सक्छु समय मिलाएर, र तपाईँहरूलाई गते थाहा छैन, माता पिताको मृत्यु भए कुनै दिन तपाईँलाई श्राद्ध गर्न मन लाग्छ भने, माघ महिना हो भने एकादशीको दिन श्राद्ध गर्नु, श्राद्ध गर्नु प्रत्येक पक्षमा एउटा एकादशी पर्छ, एकादशी भएन भने औँसीमा गएर श्राद्ध गर्नु तपाईँहरूले, बास यसरी श्राद्ध गर्नु पर्दछ, यहाँहरूलाई यो भन्न चाहन्छु। र श्राद्ध गर्दाखेरि जुन श्राद्धकर्ताको भोजन र श्राद्धका कर्ताका पत्नी आमाहरूले बनाएको जो भोजन हुन्छ यसमा दृष्टिदोष नहोस्, दृष्टिदोष नहोस् भनेको मासिक धर्म भएको हुनुहुन्छ, रजस्वला भएको छ भने रजस्वला भएको अवस्थामा त्यहाँ भोजनहरू पकाइरहेको ठाउँमा नहेरिदिनुहोस्, अलग्गै बस्ने हो, क्या श्राद्ध गर्न, श्राद्ध गर्दै हुनुहुन्छ र श्राद्धको भोजन बनिँदैछ भने मासिक धर्म भयो भने, रजस्वला भयो भने त्यो भोजन बनाएरका नहेरिदिनुहोस्, त्यो यसमा दृष्टिदोष रहन्छ, किनकि मासिक पनि धर्म हो, फेरि भाग्नु भन्न खोजेको होइन, त्यो नहेरिदिने, कुकुरहरू घरमा पाल्नु भएको छ भने
बाँधिदिने, किनकि कुकुरको कुखुराको दृष्टिदोष हुन्छ क्या त्यसमा। कुनै पनि पशु प्राणीहरू कोही नराम्रो होइन क्या सज्जनहरू, किन कुकुरलाई त हामीले बलि दिन्छौँ होइन, कुकुरलाई हामीले गोगनास अर्पण गर्छौँ। कुनै न कुनै पक्षीहरू पनि हाम्रा घरमा चाहिँ पक्षीका रूपमा आउँछन्, कागका रूपमा आउँछन् भनेर अहिले हामी भोजन दिन्छौँ एकछिनमा, तर उनीहरूको दृष्टि त्यहाँ पर्यो भने त्यो पितृहरूलाई अलिकति कष्ट हुनसक्छ भनेर हाम्रा शास्त्रहरूले यो कुराहरूलाई वर्णन गरेका छन्। कुकुटो बिडवा बिरालोको पनि, र यस्तै गरेर कागको पनि दृष्टि पर्नु भएन, कुखुराको दृष्टि पर्नु भएन, चाहिँ त्यस पछाडि बरा बँदेलको दृष्टि पर्नु भएन हो। यस्ता दृष्टिहरू यदि त्यो श्राद्धमा परिदियो भने त्यो भोजन बनाएको पकवानहरू पितृहरूले ग्रहण नगर्लान् कि त्यहाँ दृष्टिदोष होला कि भनेर थोरै सावधान गराएको छ। किनकि अर्को कुरो म यहाँहरूलाई वर्णन गरिहालौँ, देवताको कार्य जति गर्नुहोस् त्यति फाइदा हुन्छ क्या, नगर्दा घाटा हुँदैन। भगवान्को पूजा नगर्दा घाटा हुँदैन है, फाइ घाटा हुँदै हुँदैन, तर पितृ कार्य जति गर्नुहोस् त्यति फाइदा हुन्छ। यो शास्त्रहरूले बताए, यो शास्त्रहरूले पुरा किटान गरे। त्यसो भएको हुनाले यहाँहरूले गर्न सक्नुहुनेछ पितृहरूको श्राद्ध यसरी। अब विदेशमा कसरी श्राद्ध गर्ने, म्लेच्छ देशमा हुनुहुन्छ तपाईँ, ब्राह्मण पाइँदैन, गुरु पाइँदैन, श्राद्ध के गर्ने? दुबई, कतार, साउदीतिर हुनेहरूले के गर्ने? अस्ट्रेलियामा त जसोतसो व्यवस्था हुन्छ, यहाँ पण्डितजीहरू धेरै हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अझै जापानमा हुनुहुन्छ, बिस्तारी बिस्तारी बढ्दै गएको छ गुरुजीहरूको सङ्ख्या, जसोतसो पाइहाल्ला, तर सबैलाई यो सहज छैन। कोठामा बस्नुभएको छ, डेरामा बस्नुभएको छ, यो धेरैको जिज्ञासा यो थियो। यहाँहरूलाई सजिलोको लागि म भनिदिउँ, यदि ब्राह्मण पाइएन तपाईँहरूलाई, अब कुनै सामग्री पनि पाइएन, कुनै चिज पाइएन, आमा बुबाको तिथि थाहा भयो भने त्यो तिथिका दिन बिहान उठेर स्नान गर्ने, उज्यालो कपडा लगाउने, त्यो दिनभरि माछा मासुहरू केही पनि नखाने, एकान्तमा बस्ने, अँध्यार, सबैभन्दा अलि अँध्यार कोठा जहाँ छ, उज्यालो होइन हजुर, अँध्यार कोठामा बसेर आफ्ना बुबा आफ्ना आमा जसको दिवंगत, हामीले श्राद्ध अरू कसको काकाको लागि त गर्दैनौँ, अरूको लागि त हामी रुँदैनौँ, यदि हामी सम्झिन्छौँ त आफ्नो मातापिताको लागि, दाजुभाइको लागि पनि त हामी सम्झेर रुँदैनौँ तिथि भनेर, मातापिताको लागि त हो। त्यसो भएको हुनाले यो अवस्थामा हजुरहरूले अँध्यारो कोठामा, यानि कि आफ्नै कोठामा बस्ने, मातापिताको दिन श्राद्ध गर्न नसक्नेले, अवस्था गाह्रो हुँदाखेरि, शरीर रोगी भयो, अवस्था गाह्रो भयो, केही पाइँदैन भने मातापिताको तिथिको दिन एकान्तमा जाने, एकान्तमा गएर स्नान गरेर पितृहरूको नाम लिएर दुई थोपा आँसु खसाइदिनुहोस्। ममता छ भने आँसु यदि आएन भने तपाईँहरूले दुई हात उठाइदिनु होला। सक्नुहुन्छ आफ्नो मातापिताले तपाईँलाई धेरै दिए जस्तो लाग्छ, तपाईँ त्यहाँ पुग्नु भएको जस्तो लाग्छ भने दुई थोपा आँसु खसाइदिनुहोस्। श्राद्ध भयो, श्राद्धको यो वचन हो फेरि हजुर। यो अवस्थामा विदेशमा हुनेले के गर्ने भन्नुभएको थियो, यो सकिन्छ एउटा दिप बालिदिनुहोस् त्यो दिन, यो पनि सम्भव नहोला धेरैतिर, सबै देशहरूमा अनुकूल छैन, अनुकूल हुने ठाउँमा गर्नुभएको छ, र दुई थोपा आँसु खसाइदिनुहोस्। पितृहरूले तपाईँलाई धेरै दिन्छन्, दुःख दरिद्रता कष्ट सबै हरण गरिदिन्छन्, किनकि पितृहरू वचन मात्रै चाहँदैनन्, श्रद्धा पनि हेर्दछन्। यो श्रद्धा दिनुभयो भने भयो, पछि अब घर फर्केर आउनुहुन्छ, अनुकूल भयो तब तपाईँले श्राद्ध गर्नुहोस्, त्यस पछाडि श्राद्ध गर्न पाउनुहुन्छ। यो विदेशमा रहनेहरूको लागि, अब साह्रै गाह्रो पऱ्यो, छोराछोरीले बोलाए, विदेशतिर जानुभयो, अनुकूल भएन, आमान्न श्राद्ध गर्ने, काँचो अन्नहरू हामीले दान दिने, ब्राह्मणलाई झैँ चेलाएर बनाएर खुवाउने, फलफुलहरू खुवाउने, वितरण गर्ने, जल सर्वत आदि इत्यादिहरू खुवाउने, पितृहरूको याद गर्ने, सात्विक भोजन ग्रहण गर्ने, यसरी पितृहरूप्रति निष्ठा गर्न सकिन्छ। तर यो अवस्था अनुसार मात्रै, यदि असम्भव भएको अवस्थामा चाहिँ यसरी पनि पितृहरूलाई स्मरण गरेर मनज्ञ आशीर्वाद लिन सकिन्छ। दर्शक महानुभावहरू, कति कुरा गरौँ, अब यो श्राद्ध पक्ष चलिरहेको छ, यहाँहरूले दिनानुदिन यस्ता प्रश्नहरू गरिराख्नु भएको छ, र आज मैले एउटा भिडियोमा सबै कुराहरू समेट्ने कोसिस गरेको छु। र अर्को कुरो, जाने बेलामा श्राद्धको दिन टमाटर के गर्ने भन्नुभएको थियो, टमाटर पनि चलाउनु हुँदैन श्राद्धमा। यिनै कुराहरूको साथमा आजको बसाइमा यति नै, फेरि नयाँ प्रसङ्गहरूको साथमा तपाईँ हाम्रो भेट हुनेछ। सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।